Namaste guys, welcome to सबैलाई ट्राभल नलेज च्यानलमा वन्स अगेन फेरि एउटा ब्लग लिएर आइरहेको छु। यो चाहिँ अहिले चाहिँ म छु मालबजार पार्कमा। मालबजार पार्क हो, यो पनि डुवर्स नै हो र आउनुहोस् हेर्दै जाउँ। भिडियो एकदमै मजेदार हुनेछ, सबैले अन्तसम्म हेरिदिनु होला। It is forbidden to drink alcohol smoking inside the park. कति मजाले सजाएको रहेछ पार्क हैन। म पनि फर्स्ट टाइम भिजिट गरेको यसमा। अनि यहाँनिर कति मजाले ग्रासको कति हार्डवर्क गरेको है, हेर्नुस् त। वेलकम लेखेको रहेछ। कति राम्रो ढकमक्क फुल फुलेको यो गाछमा है। सो ब्युटिफुल पार्क। गाइज भिडियो अन्तसम्म हेर्नु होला, अवश्य भेरी इन्ट्रेस्टिङ हुनेछ भिडियो। ओहो, ट्रेन टिकट ट्रेन पनि चल्दो रहेछ यहाँ त। ओ हेर्नुहोस् स्ट्याचु कति मजाको पनि रहेछ। यो चाहिँ रिभरको माथिबाट जानु पर्दो रहेछ हो। अनि हेर्नुहोस् रिभर पनि रहेछ। त्यहाँनिर नानीहरू खेल्ने रहेछ स्विङहरू होइन। अहिले लास्टमा त्यहाँ पनि भिजिट गर्नेछु म हो। घुम्नुपर्ने हो, लेट्स गो। यो पार्क त वी क्यान से दिस इज अ भेरी भेरी ब्युटिफुल पार्क। यति मजाले सजाएको छ हेर्नुहोस्, बाटोको दुईपट्टि क्या मजाको है। ट्रेनको व्यवस्था पनि रहेछ होइन। ट्रेन आउँदै गरेको होइन। अनि हाई ट्रेन टय ट्रेन नानीहरूको लागि कति मजाको है, हेर्नुहोस्। नाइस। हाई हाई भन्दै गुड। गाइस मालबजार पार्कको फुल भिडियो सुट गर्दैछु होइन। भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला। एन्ड जसले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब एन्ड सेयर दिस भिडियो होइन। तपाईँको एउटा लाइकले मलाई म मोटिभेट हुनेछु, त्यसैले लाइक गर्नु एकदमै नभुल्नु होला गाइज। यहाँनिर क्यान्टिन पनि रहेछ है। क्यान्टिनमा पनि म भिजिट गर्नेछु। अहिले के पाउँछ खाएर देखाउँछु तपाईँलाई होइन। आज चाहिँ स्टुडेन्टहरू फुल रहेछ। एक्वेरियम पनि रहेछ र एक्वेरियममा चाहिँ थुप्रै प्रकारको फिसहरू राखिएको रहेछ होइन। र यो फिसहरूलाई पनि हेरौँ हामी है। लुक एट दिस फिस, वाउ व्हाट अ ब्युटिफुल न। रियली भेरी टाइम पास हुन्छ यहाँनिर चाहिँ होइन। एन्ड यहाँ हेर्नुहोस् गाइज कति मजाको है ट्रीको होइन। यति दामी स्याड बनाइदिएको रहेछ। यहाँ मुनिबाट चाहिँ म हिँड्दैछु होइन। वाउ ब्रिज हेर्नुहोस्, ब्रिज
यहाँ जानुभन्दा अगाडि यहाँ एनिमल्सहरू रहेछ अलिकति। अब लुक ऱ्याबिट होइन, थुप्रो ऱ्याबिट रहेछ। ऱ्याबिटले घाँस खाइरहेको है। यहाँ चाहिँ चराहरू राखिएको रहेछ, बर्ड्सहरू, थुप्रो प्रकारको बर्ड्सहरू छ यहाँ है। नानीहरूको लागि एकदमै मनोरञ्जन। क्रसिङ द ब्रिज। यहाँ चाहिँ मेडिसिनल प्लान्ट्सहरू पनि राखेको रहेछ। सो यो चाहिँ भयो राम तुलसी अरे हो, मेडिसिनल प्लान्ट। Trackless train rupees 25 above 5 years. यो पार्कमा चाहिँ नानीहरू खेल्ने ठाउँ पनि रहेछ है, नानीहरूको रिक्रिएसन प्लेस पनि रहेछ। ओके गाइस, अब यहाँबाट चाहिँ म निस्किँदैछु है। आई होप यु अल लाइक द भिडियोज। सो गाइस, प्लिज लाइक, कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल। थ्याङ्क यू एभ्री वान फर वाचिङ। गड ब्लेस यु अल।